नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको आयोगको दाबी। सुरक्षा अवस्था सुदृढ बनाउने सरकारी प्रतिबद्धता। संवेदनशील क्षेत्रमा उच्च सतर्कता। जनता समाजवादी पार्टीको घोषणापत्र सार्वजनिक। समानुपातिक संसद र प्रत्यक्ष कार्यकारी प्रमुख सहितको शासकीय स्वरूपको प्रस्ताव। दाङ क्षेत्र नम्बर 2 मा पूर्व मन्त्रीद्वय पोखरेल र शर्माबीच प्रतिस्पर्धा। प्रत्यक्ष निर्वाचन मार्फत पहिलो पटक संघीय संसदमा पुग्ने प्रयत्न। राजनैतिक दलको घोषणापत्रमा आर्थिक एजेन्डा प्राथमिकतामा। विगतका योजना कागजमै सीमित। नयाँ आकर्षण नारामा प्रतिस्पर्धा। र विभागीय टोली एपीएम कप 1 दिवसीय पुरुष क्रिकेटको सेमिफाइनलमा कर्णाली प्रदेश 44 रनले पराजित। निर्वाचन आयोगले मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा हुने क्रममा रहेको जनाएको छ। निर्वाचन आउन अब 2 साता बाँकी रहँदा मतदान स्थल र मतदान केन्द्रमा सबै सामग्री पठाइसकेको आयोगले जनाएको छ। मतपत्र छपाईको काम सकिएको र अहिले मतपत्र पठाउने क्रम चलिरहेको आयोगले जानकारी दिएको छ। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको तयारी पूरा हुने क्रममा रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन प्रणालीका प्रतिनिधि सभातर्फ 1,98,71,000 र समानुपातिकतर्फ 2,04,21,000 मतपत्र छपाई भएको छ। प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 1,79,18,500 र समानुपातिकतर्फ 2,01,84,000 मतपत्र छपाई सम्पन्न भएको छ। उपत्यका भित्र र तराईको एउटा जिल्ला बाहेक सबै क्षेत्रमा मतपत्र पुर्याइसकेको निर्वाचन आयोगले जनाएको छ। मतदान अधिकृतको नियुक्ति त 100% बाँकी छ, तर अब अरू जुन हामीले यहाँबाट गर्ने कतिपय चिजहरू हिजो अस्तिसम्म गर्नुपर्ने काम त 100% सकियो। फेरि त्यसो गर्दाखेरि अब ओभरअल तपाईँ भन्नुभयो भने निर्वाचनमा सबै तपाईँ समग्र निर्वाचनको गर्नुभयो भने अब करिब 85-90% काम सम्पन्न भएको भन्न सकिन्छ। तर मूल काम त बाँकी छ नि। 4 गतेको काम बाँकी भयो भन्नाले 100% काम बाँकी छ भन्न पनि सकिन्छ। त्यसो भन्नाले यसलाई पर्सेन्टेजमा भन्न सकिन्न। तर आयोगले आफ्नो तालिका बमोजिमका कामहरू सबै सम्पन्न गरेको छ, सघन रूपमा गरिरहेछ र कतिपय डेडलाइन भन्दा अगाडि नै छ, पछाडि छैन। आयोगका अनुसार चुनावका लागि आवश्यक हुने सामग्री जिल्ला जिल्लामा पठाउने कार्य समेत शुरू भएको छ। त्यस्तै चुनावका लागि दल र उम्मेद्वारले शुरू गरेको प्रचार प्रसार अभियान जारी रहेको र त्यसको समेत अनुगमन गर्ने काम भइरहेको आयोगले जनाएको छ। आयोगको तर्फबाट गर्नुपर्ने कुराहरू जिल्लातिर शिफ्ट भइसकेका छ धेरै कामहरू हैन। अब आयोगले सेन्टरबाट गर्नुपर्ने भनेको अब उहाँहरूलाई कतिपय चाहिँ बाधा अड्काउ फुकाउ गरिदिने, कतिपय निर्णयहरू गरेर पठाइदिने हैन। अब त्यस्ता इस्युजहरू छन् र मूल कुरा आचार संहिता अनुगमनको काम जिल्लादेखि केन्द्रसम्म सबै चाहिँ एक्टिभ हुनुपर्ने अवस्था छ। अब दोस्रो चरणको प्रचार प्रसारको अभियान पनि सुरु भएको छ। यसपटकको आचार संहिताले प्रचार प्रसारलाई 2 खण्डमा विभाजन गर्यो। चुनाव आउन 2 साता कम बाँकी समय रहेका बेला राजनैतिक दल र उम्मेद्वार चुनावी अभियानमा जिल्ला दौडाहामा निस्किएका छन्। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू चुनावी सभाका लागि जिल्ला निस्किएका छन्। आयोगले भने चुनावी सभादेखि उम्मेद्वारको घर दैलो अभियानको समेत अनुगमन गरिरहेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन बिथोल्नका लागि देशभर 23 वटा समूह सक्रिय रहेको गृह मन्त्रालयले निष्कर्ष निकालेको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले उक्त जानकारी दिनुभएको हो। निर्वाचन विरोधी गतिविधि गर्ने समूहलाई नियन्त्रणमा लिएर उनीहरूका गतिविधि रोक्न उहाँले जिल्ला तहका सुरक्षा निकायले ध्यान दिने बताउनुभयो। उहाँले निर्वाचनलाई शान्ति
शान्तिपूर्ण भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न विशेष सुरक्षा योजना बनाएर लागू गरिएको उल्लेख गर्नुभयो। निर्वाचनमा खटिने कर्मचारी, उम्मेद्वार, मतदाता, निर्वाचन सामग्री सबैको सुरक्षा सरकारको प्राथमिकतामा परेको उहाँको जिकिर छ। निर्वाचन सुरक्षाका लागि म्यादी सहित 2,98,589 जना सुरक्षाकर्मी परिचालन हुने बताइएको छ। आगामी चुनावका लागि सबै राजनीतिक दलले घोषणापत्र सार्वजनिक गरेका छन्, तर सबैजसो राजनीतिक दलले शासकीय स्वरूपका बारेमा प्रश्न उठाएका छन्। संविधान निर्माण भएको 7 वर्ष पूरा नहुँदै दलहरूले शासकीय स्वरूपका बारेमा प्रश्न उठाए पनि स्वरूप परिवर्तन गर्न दलहरूलाई भने जस्तो सहज भने छैन, किनकि शासकीय स्वरूप परिवर्तन गर्न अहिलेको संविधान संशोधन गर्नुपर्ने हुन्छ, जसका लागि 2/3 बहुमत आवश्यक पर्छ। मङ्सिरमा हुने चुनावका लागि सबैजसो दलले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। प्रमुख राजनीतिक दलमध्येको एक नेकपा माओवादी केन्द्रले अहिलेको शासकीय स्वरूपले स्थिर सरकारको परिकल्पना साकार हुन नसकेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आफ्नो एजेन्डा रहेको सार्वजनिक गरेको छ। शनिबार मात्रै चुनावी घोषणापत्र सार्वजनिक गरेको जनता समाजवादी पार्टीले समेत अहिलेको शासकीय स्वरूप सफल हुन नसकेको र निर्वाचन प्रणाली समेत खर्चिलो भएका कारण विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। जहाँ समस्या छ त्यहाँ समाधान नगरेर जनता झुक्क्याउन नयाँ नयाँ लुगा लगाइराख्ने, नयाँ नयाँ कपाल मोडलबाट कटाइराख्ने, नयाँ नयाँ शब्दको प्रयोग गरिराख्ने, यो हुँदा ठिक हुन्छ त्यो हुँदा ठिक हुन्छ भनिराख्ने र सबै व्यवस्थामा आफू चाहिँ केन्द्रमा बसिराख्ने, दस्तावेजमा मात्रै सुन्दर कुराहरू लेख्ने, आफ्नो जीवनशैली र चरित्रमा परिवर्तन नल्याउने हो भने जुनसुकै व्यवस्था हुँदा पनि जनताले राहत पाउँदैन। त्यही भएर नेताले यदि यो व्यवस्था खराब छ भन्छ भने त्योभन्दा पहिला स्वीकार्नुपर्छ कि म खराब हो। यसअघि घोषणापत्र सार्वजनिक गरेको नेकपा माओवादी केन्द्रले समेत अहिलेको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने एजेन्डा अघि सारेको छ। माओवादी केन्द्रले समेत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने चुनावी एजेन्डा बनाएको छ। हामीलाई लाग्छ यो संघीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई त्यो अनुसार स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गर्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। जसपा र माओवादी केन्द्रको शासकीय स्वरूप बदल्नुपर्ने एजेन्डा मिलेको छ, तर यी दुई दल फरक फरक गठबन्धन बनाएर चुनावमा सहभागी छन्। माओवादी केन्द्र रहेको गठबन्धनमा नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको परिकल्पना गरेको छैन। गठबन्धनमा रहेको काङ्ग्रेससँग परस्पर विरोधी देखिने एजेन्डा अघि सारेको माओवादी केन्द्रले शासकीय स्वरूपको बहसलाई चुनावी एजेन्डा मात्रै बनाउन खोजेको देखिएको छ, किनकि माओवादीले भनेको जस्तो शासकीय स्वरूप कायम गर्न संविधान संशोधन गर्नुपर्छ, जसका लागि 2/3 बहुमत आवश्यक पर्छ। यता एमालेसँग चुनावी तालमेल गरेका जसपा र राप्रपाको समेत एमालेसँगै शासकीय स्वरूपका बारेमा एउटै मत छैन। राप्रपा राजा सहितको प्रजातन्त्र भनिरहेको छ भने जसपा भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा देखिएको छ, तर एमाले र काङ्ग्रेस भने अहिलेकै व्यवस्थाका पक्षमा देखिएका छन्। शासकीय स्वरूपका बारेमा दलहरूका फरक फरक धारणाले अहिलेका गठबन्धनमै समस्या आउन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले आसन्न आम चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक गरेको घोषणापत्रमा जसपाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको मुद्दा अगाडि सारेको छ। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका ठूला दलहरूले सार्वजनिक गरे पनि घोषणापत्र ल्याउन केही ढिलाइ गरेको जसपाले प्रतिबद्धता पत्र नाम दिएर घोषणापत्र सार्वजनिक गरेको हो। अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक गरेको घोषणापत्रमा संघमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको सरकार गठन हुनुपर्ने चुनावी एजेन्डा बनाएको छ। संविधान
संशोधनको आवाज हामीले पटक पटक उठाइरहेका छौँ। त्यसमा मूलभूत राजनीतिक मुद्दा भनेको अहिलेको यो वेस्टमिन्स्टर मोडेलको यो संसदीय प्रणालीले नेपालमा न राजनीतिक स्थिरता दिन सक्यो, न सङ्घीय गणतन्त्रलाई बलियो बनाउन सक्यो, न आर्थिक विकासतर्फ नै मुलुकलाई बढाउन सक्यो। र यो करिब करिब धेरै लामो प्रयोग हाम्रै आफ्नै अनुभवबाट पनि यो प्रणाली सफल हुन सकेको छैन। जसपाले निर्वाचन प्रणाली परिवर्तनको मुद्दालाई समेत अगाडि सारेको छ। संघीय र प्रदेश संसद पूर्ण समानुपातिक गर्नुपर्ने धारणा जसपाको छ। त्यस्तै कुनै पनि व्यक्ति 2 कार्यकाल भन्दा बढी एकै कार्यकारी पदमा रहन नहुने कानुनी व्यवस्था गर्ने विषयलाई पनि जसपाले घोषणा पत्रमा प्राथमिकतामा राखेको छ। संघ, प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र सहकार्यात्मक सिद्धान्तमा आधारित सम्बन्ध हुने पनि जसपाको घोषणा पत्रमा उल्लेख छ। जसपाले शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारको विकासका लागि समेत महत्वाकांक्षी योजनाहरू घोषणा पत्रमा समेटेको छ। विगतका राज्य व्यवस्थाले, राज्यको नीतिले बहिष्करणमा पारिएका थिए। ती बहिष्करणमा पारिएका समुदायहरूलाई समावेशीकरणको माध्यमबाट सामाजिक न्याय दिएर या सामाजिक न्यायको प्रणाली स्थापना गरेर लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनु पर्दछ। सत्तारूढ गठबन्धन संघको तिक्तता र एमाले संघको तालमेलका विषयलाई भने जसपाले घोषणा पत्रमा प्रष्ट रूपमा उल्लेख गरेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आसन्न निर्वाचनलाई लक्षित गरेका प्राय सबै दलले आफ्नो चुनावी घोषणापत्र जारी गरिसकेका छन्। उनीहरूले घोषणापत्रमा मतदाता प्रभाव पार्ने गरी विभिन्न आश्वासन बाँडिरहेका छन्। अघिल्ला निर्वाचनमा गरिएका वाचाहरू पूरा नभएकाले सर्वसाधारण भने यो वर्षको घोषणापत्र कार्यान्वयन हुनेमा धेरैको विश्वास छैन। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, दलका घोषणापत्र कार्यान्वयन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? अब तपाईको 6-6 महिनामा त्यो 2-2 वर्षमा चाहिँ नि सरकार परिवर्तन भइराख्ने कारणले गर्दाखेरि चाहिँ अब त्यो कार्यान्वयन हुन नसकेको छैन, अवस्था नसकेको अवस्था। अब पहिलो कुरो त तपाईको चाहिँ नि कस्तो हुनु पर्यो भने अब बहुमतको सरकार आउनु पर्यो। एकल बहुमतको सरकार आएर अब त्यो घोषणापत्र जुन जारी गरिएको छ त्यो घोषणापत्र कार्यान्वयन गर्न सक्यो भने मात्रै अनि नेताहरूले बोलेको कुराहरू पुरा हुन सक्छ। तपाईको 1 वर्ष 2 वर्षमा चाहिँ सरकार परिवर्तन भइरहेको अवस्थामा चाहिँ यो चुनावी घोषणापत्र कुनै पनि पार्टीको सफल हुन सक्दैन चाहिँ मलाई लाग्छ। आफ्नो ठाउँबाट चुनावी घोषणापत्रहरू जनतामाझ लैजानुहुन्छ, तर यो बिचमा चाहिँ धेरै बाचाहरू चाहिँ पुरा हुन सकेका छैनन्। अब नेपाली जनताप्रति आफ्ना देशका केही राजनीतिक दलहरूमा चाहिँ निराशाजनक चाहिँ अब छँदैछ। अब यसपालिको घोषणापत्र यस्तो हेर्दाखेरि चाहिँ तपाईँको सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट एकदमै राम्रो, जस अब जनतालाई राम्रो हुने गरी विकासी शासन, राजनीतिक स्थिरता हुने किसिम चाहिँ आफ्नो ठाउँबाट चाहिँ घोषणापत्र ल्याउनु भएको छ। मलाई त यो हुँदैन जस्तो लाग्छ, किनकि यो वर्षदेखि त्यही भन्दै आएको हो होइन। अहिलेसम्म त्यो इम्प्लिमेन्ट गरेको छैन। जे भन्छ यिनीहरू त्यो गफला जतिकै भयो होइन। नेपालमा चाहिँ अब यस्तो चुनावले हुनेवाला चाहिँ केही छैन जस्तो लाग्छ। जति पनि दलहरू अहिले चुनावी मैदानमा उत्रेको छ उनीहरूको चाहिँ एउटा होडबाजी छ। कसको घोषणापत्र चाहिँ आकर्षक हुने भन्नेमा होडबाजी छ। तपाईँ माओवादीको हेर्नुहुन्छ, एमालेको हेर्नुहुन्छ, काङ्ग्रेसको हेर्नुहुन्छ, सबैको घोषणापत्र चाहिँ एकदम राम्रो छ, किनकि उनीहरूले पनि कपी पेस्ट गरेको छ है। तर ती कुराहरू चाहिँ कतिको चाहिँ वस्तुसङ्गत छ, कतिको तार्किक छ होइन, त्यो कतिको यथार्थपरक छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि त्यति थाहा छैन क्या। कार्यान्वयन तपाईँ आफै भन्नुहोस् न कसरी हुनसक्छ? जम्मा 40 सिट 45 सिटमा जितेर त्यो बहुमत 2/3 बहुमतले पास गर्नुपर्ने योजना ल्याएर मान्छेलाई आँखामा छारो हाल्ने त हो नि। आँखामा छारो हाल्नको लागि ल्याएको त हो नि। कार्यान्वयन हुनको लागि त बहुमत हुनु पर्यो नि। बहुमत नभइसकेपछि कसरी हुन्छ? त अहिलेसम्मको लामो इतिहास छँदैछ, देखिराखिया छ हामीले होइन।
अहिलेसम्म कतिले के कुरा गरे, त्यो आकाश पाताल के हाँके थियो, अहिलेसम्म कुनै पनि पुरा भएको छैन। यो पुरा हुने सम्भावना पनि छैन र त्यो पुरा गर्नलाई यो देशको साधन स्रोतले चाहिँ भ्याउँदा पनि भ्याउँदैन, असम्भव सपनाहरू देखाएको छ। बढी चाहिँ गर्न सक्ने नसक्ने जे पनि देखाइराखेको छ, त्यो पुरा होला भन्ने मलाई विश्वास लाग्दैन। यो पटकको घोषणापत्रहरू सरसर्ती हेर्दाखेरि अघिल्लो पटकको हाम्रो संसदीय चुनावभन्दा विशेष फरक किसिमको पाएँ। के पाएँ भन्दा अघिल्लो चुनावहरूमा चाहिँ हावादारी कुराहरू अलिक बढी भएको जस्तो महसुस भएको थियो हैन। यो पटक अलिकति संयम भएर व्यवहारिक किसिमका आफ्ना चुनावी एजेन्डा मुद्दाहरू चाहिँ ल्याएर चाहिँ प्रस्तुत हुनुभएको छ। त्यो हेर्दाखेरि चाहिँ म अलिकति आशावादी छु। होइन, यो जनतालाई ललिपप खुवाउने, जनतालाई झुकाउने थियो। अब रोजगारको व्यवस्था गर्छन् भन्छन्, भएका उद्योग धन्दा कल कारखानाले बन्द गर्छन्। सायद विदेशी प्रभु इसारामा भइरहेछ, जनता भेडो त्यस्तै छ। यिनीको पछि दौड्छन्। वास्तविक नेता भनिकर देशले पाउन सकेको छैन। त्यो भनी मात्र जनतालाई ललिपप खुवाउने मात्र जस्तो। यसपालि काठमाडौँ क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। सत्ता गठबन्धनबाट पूर्व सभामुख समेत रहेकी ओन्सरी घरती मगर र एमाले उम्मेद्वार मणिराज भुयालका बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। घरती 2 पटक समानुपातिक सांसद बनिसकेकी थिइन्। यसपटक उनले प्रत्यक्षमा चुनाव लड्न काठमाडौँ 2 पाएकी छिन्। उता एमालेले भने भुयाललाई अघि सारेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालिको चुनाव रोचक बन्ने देखिएको छ। एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालले आफूले जित्दै आएको यो क्षेत्र छाडेर रौतहट 1 गएपछि काठमाडौँ 2 गठबन्धनका तर्फबाट माओवादीले पाएको छ। माओवादीलाई गठबन्धनको सहयोग छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, माधव कुमार नेपालदेखि झक्कु सुवेदी हुँदै दीपक प्रसाद कुइकेलसम्मले यही निर्वाचन क्षेत्रबाट चुनाव जितेका थिए। यसपालि भने पूर्व सभामुख समेत रहेकी माओवादी नेत्री ओन्सरी घरती चुनावी प्रतिस्पर्धामा छिन्। उनले गठबन्धन भएको कारण आफू जितको नजिक रहेको दावी गरेकी छिन्। म चाहिँ जितको सुनिश्चितता देख्छु। म एकदम विश्वस्त छु। किनभने हाम्रो गठबन्धनको मतभारको हिसाबले चाहिँ हामी धेरै नै माथि छौँ, पहिलो कुरा। दोस्रो कुरा, मेरो व्यक्तित्व जे छ जनताले बुझ्नु भएको छ र आज चाहिँ जनताले प्रतिक्रिया पनि मलाई चाहिँ एकदमै पोजिटिभ दिनुभएको छ र एक प्रकारको उत्साह जस्तै 2 नम्बर क्षेत्रमा भइराखेको छ अहिले। त्यसैगरी यसै क्षेत्रबाट एमालेका मणिराम फुयाल, लौरो अभियानका कोशराज सुवेदी, नेमकिपाका अनिल श्रेष्ठ, राप्रपाकी कुन्ती पोखरेल लगायतले उम्मेदवारी दिएका छन्। काठमाडौँ 2 मा एमालेले मणिराम फुयाललाई उम्मेदवार बनाएको छ। 2049 सालबाट शिक्षण सुरु गरेका फुयाल 2065 मा प्राध्यापक बनेका थिए। स्थानीय बासिन्दा समेत रहेका फुयालले यसपालिको चुनावमा जनताले फैसला गर्ने बताएका छन्। मान्छेले आफूले जे गर्छु भन्ने सङ्कल्प भित्रैदेखिबाट बोकेको हुन्छ, त्यही कुरा अरूलाई गर्नुपर्छ भनेर सिकाउँछ। तसर्थ म यहाँ आफ्नो ठाउँको आफ्ना दाजुभाइ दिदीबहिनीहरूको कति सक्छु, दधिचीले हाड दिएर वृद्धाश्रमको वध भएको थियो भन्ने कथा हामीले पढ्छौँ। म आफ्नो हड्डी यो वृद्धाश्रमको जसै गरी गर्नसम्म तयार छु भनेर लागेको छु। त्यसका लागि उहाँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ मैले रेस्पोन्स पनि पाएको छु र म विश्वस्त छु। 2074 को प्रदेश सभाको निर्वाचनमा लोकप्रिय मत पाएका थिए फुयालले। काठमाडौँ 2 बाट प्रदेश सभा निर्वाचनमा उनले विपक्षी भन्दा दोब्बर मत ल्याएका थिए। 16,575 मत फुयालको भागमा पर्दा काङ्ग्रेसका मनहरी खड्काले 8,268 मत मात्रै ल्याएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। दाङको क्षेत्र नम्बर 2 मा यसपटक रोचक प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेका महासचिव एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल र नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य रेखा शर्मा बीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको हो।
आगामी मक्सिर 4 गते हुने प्रदेश र स्थानीय निर्वाचनमा अन्य निर्वाचन क्षेत्र जस्तै दाङको क्षेत्र नम्बर 2 मा पनि चुनाव निकै पेचिलो बन्दै गएको छ। 3 वटा संघीय निर्वाचन क्षेत्र रहेको दाङ क्षेत्र नम्बर 2 मा एमालेका महासचिव एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शंकर पोखरेल र माओवादी केन्द्रकी स्थायी समिति सदस्य एवं पूर्व मन्त्री रेखा शर्माबीच प्रतिस्पर्धा हुने देखिएसँगै यो क्षेत्र थप रोचक बनेको हो। चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट महासचिव निर्वाचित भएका पोखरेल अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र समेत मानिन्छन्। दाङको कम्युनिस्ट आन्दोलनमा परिचित शंकर पोखरेल पार्टीमा वैचारिक र राजनीतिक क्षमता भएका नेता समेत हुन्। राजनीति र अर्थशास्त्रमा गहिरो रुचि राख्ने उनलाई एमालेले भावी उत्तराधिकारीको रूपमा समेत हेर्ने गरेको छ। 2056 को एमाले विभाजन कालमा पोखरेल तत्कालीन क्षेत्र नम्बर 3 मा कांग्रेसका कृष्णकिशोर घिमिरेसँग पराजित भएका थिए। 2064 को निर्वाचनमा एमालेको समानुपातिकतर्फ सांसद भएका उनी 2070 मा क्षेत्र नम्बर 3 बाट कांग्रेसका बुद्धिराम भण्डारीसँग पराजित भए। 2074 मा वाम गठबन्धन हुँदा मुख्यमन्त्री बन्ने गरी दाङकै क्षेत्र नम्बर 2 क बाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित भएका उनले 3 वर्ष मुख्यमन्त्रीको कार्यभार समेत सम्हालेका छन्। यसपटक देशभर एमालेको लहर देखिएको र देश बनाउने एजेन्डा एमालेसँग मात्रै रहेकोले आफूले चुनाव जित्नेमा ढुक्क जस्तै देखिएका छन् पोखरेल। मतदाता माझ पुगेर दाङ क्षेत्र नम्बर 2 मा आफूले मात्रै विकास गर्न सक्ने पोखरेलको दाबी छ। गठबन्धन भनेको विकासको बाधक हो। देशको कुनै उद्देश्य छैन, त्यसको कुनै गन्तव्य छैन, कुनै लक्ष्य छैन, स्वार्थको झुन्ड हो। मिलिजुली खाउँ उनीहरूको सिद्धान्त हो। त्यसैका लागि उनीहरू गठजोड कायम गरेर चुनावमा आएका छन्। उनीहरूको प्रधानमन्त्री को भन्न सक्दैनन्। हामी भन्छौँ नेतृत्वका प्रश्नमा, नीतिका प्रश्नमा नेकपा एमाले सबभन्दा स्पष्ट छ। यो देशलाई राजनीतिक स्थायित्व चाहिएको छ। यो राजनीतिक स्थायित्व दिन सक्ने पार्टी भनेको एमाले हो। यता माओवादी आन्दोलनमा लामो समयदेखि लागेकी शर्मा माओवादीभित्र सशक्त महिला नेत्रीको रूपमा चिनिन्छन्। राजनीतिक कारणले युद्धकालमा जेल नेलको कष्टप्रद यात्राबाट आएकी उनी माओवादी अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीत्व कालमा सामान्य प्रशासन मन्त्री समेत भइसकेकी हुन्। कुनै समय माओवादी निकट महिला संघको नेतृत्व सम्हालेकी उनले माओवादी युद्धको प्रतिकूल अवस्थामा उपत्यकाको जिम्मेवारी समेत सम्हालेकी थिइन्। चुनावी मैदानमा रहेकी शर्माको प्रत्यक्षतर्फ चुनावी दौड भने यो पहिलो अनुभव हो। शर्मालाई चुनाव जित्न गठबन्धनभित्रको कांग्रेसको मत निर्णायक हुने देखिन्छ। माओवादीको संगठनिक अवस्था यस क्षेत्रमा त्यति मजबुत छैन। उनले मतदाता समक्ष मत माग्दै गर्दा आफू गठबन्धनको उम्मेद्वार भएको र वर्तमान संविधानको रक्षा गर्दै गठबन्धनको औचित्य पुष्टि गर्न लागि परिरहेको मतदाताहरू बताउँछन्। साथै उनले दाङ निर्वाचन क्षेत्र नम्बर 2 को विकासमा आफ्नो उम्मेद्वारी रहेको बताउँदै मतदातासँग मत माग्दै आइरहेकी छन्। हाम्रो बाध्यता, हाम्रो राष्ट्रिय आवश्यकता र हाम्रो राष्ट्रिय स्वार्थका निमित्त जुन गठबन्धन भइरहेको छ, यो गठबन्धनलाई कसरी अगाडि बढाउने होला भन्ने विषयमा यहाँहरू सबैले गम्भीरतापूर्वक चिन्तन गरिदिनु हुनेछ, मनन गरिदिनु हुनेछ र त्यसका निमित्त आफूलाई सम्पूर्ण रूपमा यो 1 महिनाको अवधिमा समर्पित गरिदिनु हुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। र यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभकामना, यहाँहरूको शुभेच्छाले हामी अगाडि बढ्नेछौँ र त्यही ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस्तो छ दलीय मतभात। दाङ क्षेत्र नम्बर 2 मा रहेको घोराई उपमहानगरपालिकामा गत स्थानीय निर्वाचनमा एमाले एक्लैले गठबन्धनलाई पराजित गरेको थियो। यस निर्वाचन क्षेत्रमा रहेको अर्को बङ्गलाचुली गाउँपालिकामा भने गठबन्धनले 2000 मतान्तरले अध्यक्ष र उपाध्यक्ष दुवैमा जित हात पारेको छ। साथै स्थानीय तहका वडा अध्यक्षले प्राप्त गरेको मत परिणाम अनुसार यस क्षेत्रमा एमालेको मत अन्य दलको भन्दा सर्वाधिक बढी छ। स्थानीय निर्वाचनको मत परिणाम अनुसार दाङ 2 मा वडा अध्यक्षले प्राप्त गरेको मत परिणाम अनुसार यस क्षेत्रमा दोस्रो दल कांग्रेस भन्दा 10,292 मतले एमाले अगाडि छ। एमालेको 33,593 मत हुँदा कांग्रेसको 23,301 मत रहेको छ। त्यसैगरी माओवादीको मत 10,478 रहेको छ भने यस क्षेत्रमा राप्रपा 3,274 र एकीकृत समाजवादीको 2,341 मत रहेको छ। त्यसैले पनि दाङ क्षेत्र नम्बर 2 लाई चुनावी प्रतिस्पर्धाको हिसाबले निकै रोचक र निकै प्रतिस्पर्धी क्षेत्र मानिन्छ। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले जातीय मुक्तिका लागि संघर्ष गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा रूपान्तरणको लागि सामन्तवाद, साम्राज्यवाद, बाहुनवाद विरुद्ध लडेर संघर्ष गर्दा पनि वर्गीय, जातीय, महिला, दलित र मधेसी समुदायको मुक्ति हुन नसकेको बताउनुभयो। उहाँले जातीय वर्गीय मुक्तिका निम्ति संघर्ष गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सामन्तवाद, साम्यवाद, पितृसत्तात्मकवाद, ब्राह्मणवाद र पहाडिया शोषणवादका विरुद्ध लड्दै गर्दा संशोधनवादका विरुद्ध पनि लड्न आवश्यक रहेको बताउनुभयो। देशमा रूपान्तरणको लागि सामन्तवादका विरुद्ध, साम्राज्यवाद र विस्तारवादका विरुद्ध र बाहुनवादका विरुद्ध पनि वर्गीय, जातीय, महिला, दलित, मधेसी सबैको मुक्तिको निम्ति धेरै रगत बगायो। थुप्रै योद्धाहरूले शहादत प्राप्त गरे, तर अझै मुक्ति प्राप्त हुन सकेको छैन। महासचिव वैद्यले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको स्थापना गरी साम्यवादको प्राप्तिका निम्ति दृढतापूर्वक अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले आगामी निर्वाचनमा जनमत पाए लुटपाट शुरू हुने र देश कंगाल बन्ने जिकिर गर्नुभएको छ। प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनपछि एमाले एक्लैले बहुमतको सरकार बनाउने दावी समेत दोहोर्याउनुभयो। उहाँले सत्तारूढ गठबन्धनले आगामी निर्वाचनमा जनमत पाए लुटपाट शुरू हुने र देश कंगाल बन्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन मृत अवस्थामा पुगिसकेकाले यसले देशको र जनताको माया नगरेको समेत बताउनुभयो। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने योजना, नीति र कार्यक्रम आफ्नो पार्टीसँग मात्रै भएको भन्दै आगामी निर्वाचनमा नेपाली जनताले सरकार बनाउने गरी साथ दिनुपर्ने उहाँले बताउनुभयो। हामी अरु कसैलाई सरकारमा लिँदैनौँ भन्ने होइन, तर नेकपा एमालेले अगाडि सारेका भिजन, मिसन, हाम्रा गोल्स, एम्स यी कुनै कुरालाई तलमाथि नपर्ने गरी हाम्रो राष्ट्र निर्माणको, सबल राष्ट्र निर्माणको, स्वाभिमानी राष्ट्र निर्माणको अभियानलाई तलमाथि पर्न नदिने गरी अरूलाई पनि हामी सरकारमा सामेल गर्न सक्छौँ। अध्यक्ष ओलीले चितवनमा टिक्न नसक्ने भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचन लड्न गोर्खा जानु परेको टिप्पणी गर्नुभएको छ। सशस्त्र युद्धका कारण पीडामा परेकाहरूलाई व्यवस्था गरेर आफ्ना परिवार र आफन्तको हितमा मात्रै दाहाल लागि परेको ओलीको आरोप थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा एमाले पार्टीले झुटको खेती गरेर जनता झुक्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। शनिबार सुनसरीको धुस्कीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। मन्त्री कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै जनता झुक्क्याउँदै आएको बताउनु भएको हो। गठबन्धनका तर्फबाट सुनसरी 4 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका कांग्रेस नेता कार्कीले ओली उप संविधान प्रदत्त अधिकार कुण्ठित गर्ने काम गरेको आरोप लगाउनुभयो। नेपालमा एउटा पार्टी छ, त्यसको नाम तपाईहरुलाई थाहा छ, नेकपा एमाले भन्ने पार्टी छ, जुन पार्टीले नेपाली जनतालाई सधैँ झुट्टा पूरा नहुने सपना देखाएर समय समयमा नेपाली जनतालाई भुल्याउने गर्दछ। कांग्रेस पार्टी जे बोल्छ त्यो गर्छ, नेकपा एमाले भन्ने पार्टी जे बोल्छ त्यो गर्दैन।
मन्त्री कार्कीले नेपाली कांग्रेसले बोलेका कुरा गर्ने भन्दै आगामी निर्वाचनमा पहिलो पार्टी बनाउन आग्रह गर्नुभयो। उहाँले अहिले गठबन्धनको संस्कृतिलाई अघि बढाएको र यो गठबन्धनले नेपालको विकास गर्ने दावी गर्नुभयो। अब इकोनोमिक न्यूज। सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अधिकांश राजनैतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयमा आर्थिक एजेन्डालाई प्राथमिकता दिएको छ। नेपाली कांग्रेस नेकपा एमाले लगायतका दलहरूले आगामी मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेका छन्। विशेष गरेर लामो समय मुलुकको नेतृत्व गरेको नेपाली कांग्रेस र नेकपा एमाले चुनावी घोषणापत्र मार्फत कस्ता आर्थिक एजेन्डालाई अघि सार्यो भन्ने सबैको चासोको विषय बनेको छ। ठूला दुई राजनैतिक पार्टी एमाले र कांग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् र दुई पार्टीका आर्थिक एजेन्डा के फरक छ भन्ने विषयलाई बढी चासोको रूपमा हेरिएको छ। चुनावी घोषणापत्रमा नेपाली कांग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। यस्ता छन् फरक घोषणा। मुलुकको अर्थतन्त्रको आकार। कांग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको संकुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निओस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% को आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अंकमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गृहस्थ उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार कांग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली कांग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै एमाले नेपालको प्रति व्यक्ति आय $2400 अर्थात 3 लाख रुपैयाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिएको छ। घोषणापत्रमा मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड़ दिएको छ। यता नेपाली कांग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। नेकपा एमाले खेतबारीमा पानी दोब्बर हुने हुँदा उब्जनीको मान्यता अघि बढाउने घोषणा गरेको छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत तथा सिंचाईबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। यस्तै एमाले सिंचाईलाई बर्खायामको बिजुली महसुलमा 50% र हिउँदयाममा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगहरूलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। एमाले स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिने उल्लेख गरिएको छ। यता नेपाली कांग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता कांग्रेसले जनाएको छ। रोजगारीको क्षेत्रमा नेपाली कांग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने उद्योग मैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सिर्जना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10-12% बिन्दुले घटाउने लक्ष्य कांग्रेसले लिएको छ। कांग्रेसले वार्षिक 2,50,000 का दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यता नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारी नारा घोषणा गरेको छ। एमाले श्रमको सम्मान
योगदान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने संकल्प गरेको छ। त्यस्तै श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रुपियाँ पुर्याउने प्रतिबद्धता जनाएको छ। औपचारिक क्षेत्रमा सबै र अनौपचारिक क्षेत्रमा 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा लेखिएको छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। उद्योग क्षेत्र नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड़ दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपयोगमा प्रोत्साहन गरिने घोषणापत्रमा उल्लेख छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएको 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरिएको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने भएको छ। यता नेपाली कांग्रेसको नेपाली उत्पादन वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमन बारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गरिने घोषणापत्रमा उल्लेख छ। आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ शुरू गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमका प्रभावकारी कार्यान्वयन र विस्तार गरिने घोषणापत्रमा उल्लेख छ। अब इन्टरनेशनल न्यूज। रूस र युक्रेन युद्धका कारण युक्रेनमा देखिएको ऊर्जा र पानीको संकट समाधान गर्ने उद्देश्यले G7 राष्ट्रहरूले संयन्त्र बनाउने भएका छन्। अत्यन्त विकसित र औद्योगिक राष्ट्रहरूको समूहले युक्रेनमा देखिएको संकट समाधान गर्न नयाँ तत्परता देखाएका हुन्। युक्रेनमा देखिएको चरम ऊर्जा, पानी र पूर्वाधारको मर्मत, पुनर्स्थापना र रक्षा गर्न G7 समन्वय संयन्त्र स्थापना गर्न लागि G7 का विदेश मन्त्रीहरूद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अब स्पोर्ट्स न्यूज। विभागीय टोली एपीएफ क्लब पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। टीयू क्रिकेट मैदानमा शनिबार कर्णाली प्रदेशलाई 44 रनले हराउँदै एपीएफले अन्तिम 4 को यात्रा तय गरेको हो। एपीएफले दिएको 235 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको कर्णालीले 48 ओभर 1 बलमा अल आउट हुँदै 90 रन मात्र बनाउन सकेको थियो। कर्णालीका लागि रविन्द्र शाहीले 80 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित भने दिलाउन सकेनन्। यस्तै विपिन शाहीले 34 रन जोड्दा अर्जुन घरतीले 24 तथा दिनेश अधिकारीले 20 रन बनाएका थिए। ग्लोबल न्यूज गन्तीमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको आयोगको दाबी, सुरक्षा अवस्था सुदृढ बनाउने सरकारी प्रतिबद्धता, संवेदनशील क्षेत्रमा उच्च सतर्कता। जनता समाजवादी पार्टीको घोषणापत्र सार्वजनिक, समानुपातिक संसद र प्रत्यक्ष कार्यकारी प्रमुख सहितको शासकीय स्वरूपको प्रस्ताव। दाङ क्षेत्र नम्बर 2 मा पूर्व मन्त्रीद्वय पोखरेल र शर्माबीच प्रतिस्पर्धा, प्रत्यक्ष निर्वाचन मार्फत पहिलो पटक संघीय संसदमा पुग्ने प्रयत्न। राजनैतिक दलको घोषणापत्रमा आर्थिक एजेन्डा प्राथमिकतामा, विगतका योजना कागजमै सीमित, नयाँ आकर्षण नारामा प्रतिस्पर्धा। र विभागीय टोली एपीएफ कप एक दिवसीय पुरुष क्रिकेटको सेमी फाइनलमा कर्णाली प्रदेश 44 रनले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।